Hello everyone, welcome back to my channel. म चाहिँ 3 महिनापछि भ्लगिङ गर्दैछु. सो देयर माइट बी समथिङ स्पेशल र त्यो स्पेशल रिजन चाहिँ के हो भन्दाखेरि हाम्रो कलेजबाट चाहिँ सिक्किम, दार्जिलिङ, इलाम अनि सौराहाको टुर लाँदै हुनुहुन्छ. 6 नाइट 7 डेजको टुर हो र इच डे एकवटा भ्लग अपलोड गर्ने छु म चाहिँ. अनि आज चाहिँ डे 1 र हाम्रो डे 1 चाहिँ अब हामी 1 बजे कलेजबाट हिँड्छौँ. अहिले चाहिँ समथिङ 11:30 पौने 12 जति भयो. सो अब म रेडी भइसकेँ, कलेज जान्छु अनि त्यस पछाडि सबैजना भेट्छौँ अनि त्यहाँबाट हामी हिँड्छौँ र मोस्ट अफ द टाइम हाम्रो बसमै बित्ने भएर चाहिँ आजको भ्लग त्यस्तो स्पेसल हुँदैन, बट स्टिल डे 1 को भ्लग पनि अपलोड हुन्छ छिट्टै नै. स्टे ट्युन गाइज. म चाहिँ अब कलेज निस्किन्छु अनि उतै गएर भ्लग कन्टिन्यू गर्छु. गाइज हामी चाहिँ कलङ्कीको जाममा परिसकेको छौँ अनि म चाहिँ यस्तो खाले बसिरहेको छु. यहाँ मेरो लगेज छ, म यता छु अनि यतापट्टि बस्छ. अब एज अलवेज मेरो पर्सनल पठाउ मेरो फेभरेट इन्डिया. अब हामी चाहिँ 12:15 कलेज पुग्छौँ होला. सो या फाइनली म चाहिँ कलेज आइपुगिसकेँ अनि मैले मेरो साथी युकीलाई भेटिसकेँ. गाइस मेरो भ्लगमा के भन्न चाहन्छौ? के भन्न चाहन्छु राम्रो छ. मेरो युट्युब फ्यामिलीलाई केही मेसेज दिन चाहन्छु? सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, कमेन्ट्स फिल विथ लभ. थ्याङ्क यू. अब चाहिँ हामी आइपुगिसकेको छौँ तर सबैजना आइपुगिसक्नु भएको छैन, त्यही भएर हामी अब यस अनि हामी अब गाडी पनि आइपुगिसकेको छैन जस्तो लाग्यो. सो 1 बजे हिँड्ने भनेको छौँ, 12:30 भयो. अब बस आइसकेपछि भ्लग कन्टिन्यू गर्छु गाइज. म वी गट नो वर्क, त्यही भएर हामी फुटबल खेल्दै बसिरहेछौँ. आधी घन्टाभन्दा बढीको जान्छ त्यही भने ल गाइज अब हामी एकैछिन यहाँ फुटबल खेल्दै बसिरहेछौँ. पास के त्यो पनि नट एक्ज्याक्टली. ड्रेस पनि त्यस्तै छ, प्लस यो ग्रास फेरेर हाम्रो कलेजले होइन कस्तो त्यो नयाँमा कस्तो गाह्रो लाग्यो मलाई. गाइज हामी चाहिँ अब निस्किसक्यौँ कलेजबाट. मैले चाहिँ सुरु गरिसकेँ. यता आउँछ सिधा आयो भनेर. ड्यू टु सम कपिराइट इस्युज मैले चाहिँ ओरिजिनल साउन्ड अपलोड गर्न पाइनँ, तर हामी यसरी नै नाच्दै रमाइलो गर्दै गएका थियौँ. गाइज यो चाहिँ हामीलाई कलेजले प्रोभाइड गरेको स्न्याक्स. सो गाइज हामी चाहिँ कता आइपुग्यौँ मलाई थाहा छैन यो ठाउँको नाम. म यस्तो देखाउँछु हजुरहरूलाई, यदि थाहा छ भने कमेन्ट गरिदिनुहोस्. यहाँ चाहिँ एकदम एउटा चौतारो रहेछ, कस्तो शीतल हावा चल्यो. बसमा घुम्सिँदा यस्तो झ्याउ लागिसकेको थियो. चैनपुर त हाम्रो नुवाकोटमा नि छ गाइज. सो यहाँ चाहिँ उत्कृष्ट दादा हुनुहुन्छ गइसक्नु. अनि यता हुनुहुन्छ हाम्रो म्याडम युकी. से हाई. Hi again. I'll be here frequently in her vlog, so yeah, don't mind. Please don't mind. मेरो मात्र फेस देख्दा भन न. अलि दिक्क नमान्नु हैन. त्यही हो गाइस. हामी अब यहाँ एकछिन बस्छौँ अनि त्यस पछाडि के भन्छ खाना कहाँ खाने भन्नुभएको थियो. बर्दिवास थकाली रेस्टुरेन्टमा खाना खाएर सिधै ओभरनाइट एट भेहिकल अनि हामी सिधै काकरभिट्टा पुग्छौँ. त्यही हो, बिचमा भ्युज इन्जोय गर्दै आइयो हल्का फुल्का अनि एकछिन सुतियो. अरू भने त्यस्तै हो. ल गाइस हामी चाहिँ एकैछिन ग्रुप फोटो खिच्ने रे. अब कस्तो राम्रो भ्यू छ के, ओ माई गड. हामी चाहिँ खाना खाने ठाउँमा रोकेको छौँ. हाम्रो खाना चाहिँ आइसक्यो अनि यता युकी फेरि
यता ओजस्वी अनि यता निजु छ अनि अब हामी चाहिँ यति खाना खाएपछि चाहिँ रातभरि ड्राइभ नै हुन्छ कस्तो यो उत्कृष्ट हेरेर नहाँस है अहिले अनि जे होस् अब रातभरि ड्राइभ भएर हामी बल्ल काकडभिट्टा पुग्छौँ सो अब हेरौँ भ्लग कन्टिन्यू हुन्छ कि हुँदैन अथवा डे 1 र डे 2 मर्ज गरेर हाल्न सक्छु स्टे ट्युन गाइज वन मान्छे हाम्रो सर यता हुनुहुन्छ अहिले चाहिँ 12:30 भइरहेछ अब हामी 5 घन्टाको यात्रापछि कता पुग्छौँ काकडभिट्टा पुग्छौँ बहिनी परिचय पाम हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम ल सरको स्टाइल कपी है सबजना कता हिँडेको बिजुली बालेर हट भएर पट भएर ड्युटी भएर तिमी क्युटी भएर सो हामी चाहिँ खुसी ब्यारेक ब्रिज आइपुगिसकेको छ यति राति यो के अगाडि छ अहिले चाहिँ रातिको 1:30 अथवा 1:45 भयो अब हामी काकडभिट्टा पुग्छौँ अनि ब्रेकफास्ट मात्र गरेर सायद गान्तोकतिर लाग्छौँ केही टोलीहरू अगाडि हुनुहुन्छ केही पछाडि नै हुनुहुन्छ आउँदै हुनुहुन्छ सबैजना अनि हामी चाहिँ ब्रिज क्रस गर्दैछौँ हिँडेर गाडी चाहिँ अब उता छ आउँछ उता अनि त्यस पछाडि हामी फेरि गाडी चढेर काकडभिट्टा पुग्छौँ आई एम भेरी ब्याड एट जियोग्राफी यति नै हो गाइस अहिलेलाई अब हेरौँ भ्लग कत्रो हुन्छ नत्र मर्ज गर्नुपर्छ कि के गर्नुपर्छ ओ माई गॉड दे आर अ प्योर यापर मोर देन मी गाइस हाम्रो बस चाहिँ गयो यता सप्तकोशीय वर्ड खै यहाँ अब देखिँदैन यस्तो रातिमा उता बत्ती देखिरहेछ के बत्ती हो त्यही हो गाइस अहिले चाहिँ यस्तो शीतल भइरहेछ होइन लाइक बसमा यस्तो खुसिएर उयो उत्कृष्ट दादा ओइ हम्फाल्ने कोसिस नगर तिमी प्लिज यस्तो नहम्फाल तिमी ओइ तिमी मेरो युट्युब फ्यामिलीलाई के भन्न चाहन्छौ रमाइलो भइरहेछ ट्रिप है सब्स्क्राइब लाइक गर्नुस् धन्यवाद दादा यु आर अ गे ब्रदर ओ शट अप गुड मर्निङ गाइज हामी चाहिँ अहिले झापाको कुनै न कुनै ठाउँमा छौँ अनि पुरै अब झापा तराई नै हो एकदम तराई भइदिरहेछ भनौँ भने फेरि मेरै बिल्ला हुन्छ होइन अनि हामीलाई चाहिँ त्यो ह्यान्डपम्प युज गर्न मौका पायौँ सो कस्तो अब उतातिर त ह्यान्डपम्प युज नगरेको अनि कस्तो कसरी मैले त एकचोटि नै युज गरेको थिएँ है डोन्ट जज मी अब अझै 1-1.5 घन्टा लाग्छ होला म त पुरै यो भुत्नी जस्तो देखिरहेको छु होला सो 1.5 घन्टा होला खै आई डोन्ट नो कति लाग्छ तर अब लेट्स सी कति लाग्छ बसमा पनि निन्द्रा नलागेर तनाव के यस्तो आवाज पनि गइसक्यो दुईचोटि ठोक्यो लाइक That bus is not good for sleeping. एक्ज्याक्टली फाइनली गाइज डे 1 को चाहिँ एन्डिङमा पुगिसक्यौँ हामी डे 2 पनि लागिसक्यो सो बाई बाई एभ्रिवान डे 1 को भ्लग यति नै हो डे 2 पनि आइसक्छ अब से बाई